एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल किटी ब्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म डाइरेक्ट रेडी भएर चाहिँ तपाईँहरू ब्लग स्टार्ट गरेँ। सो आज चाहिँ म फेरि अगेन कालिम्पोङ जाँदैछु। मेरो अब एक दुईवटा सपिङ छ है र चाहिने कुरोहरू किन्नु छ। सो आजको ब्लग चाहिँ कालिम्पोङ ब्लग हुनेछ। सो टिल देन स्टे ट्युन गाइज। गाइज आज पनि त्यति साह्रो मजाले त घाम लागेको छैन, तर पनि दिन चाहिँ क्लियर छ। सिक्किम त अझै धुम्म नै देख्दैछ हो है, साउथ सिक्किम त धुम्म नै देख्दैछ। र त्यति साह्रो पनि घाम त लागेको छैन, तर पनि लाक्ला लाक्ला चाहिँ हुँदैछ। र अब चाहिँ म मेरो स्कुटी लिएर विथ माई हस्बेन्ड सँग चाहिँ जाँदैछु, हस्बेन्डसँग चाहिँ जाँदैछु। आज मलाई उसले कहाँ लान्छ कोनी, मलाई घुमाउनु लैजाऊ भनेको, लाँदिनँ, हाट बजार मात्रै लान्छु भन्दैछ। यस्तै हो, बिहा गर्नुभन्दा अगाडि मात्रै हो सबै कुरो, बिहा गरेपछि यस्तै हो। पानी औ घाम पनि आउनु थाल्यो है गाइस, घाम पनि आउनु थाल्यो। सो अब चाहिँ हामी लागेको। सो बनिरहनुहोस् किटी भ्लगमा। पन्जा नलगाए पनि हुन्छ होला हौ, म त लाउँदिनँ, गरम मलाई त चिसै लाग्छ, तिमीलाई लाग्दैन? मलाई लाग्दैन, घाम लागिहाल्छ। आज त लाग्छ होला हौ घाम। त्यो पन्जा कहाँ राखेँ यादै छैन। त्यो अहिलेकोमा हो कि त्यो उयसमा हालिदिएको छु, त्यो हाम्रोमै राख्नेमा राख्दैछु। लाउँदैन, भाँडो मात्रै हुन्छ। बर्मेमा त चिसो हुन्छ नि त हुन्छ, तिम्रो यो पकेटमा हात हालिहाल्छु त हौ। रेडी गयो। पोस्ट अफिस पनि हेर्नुपर्ने छ। हाम्रो यो रोड पनि मजाले बनिएको छ है, अस्ति भर्खर बनिएको हो, तर अलिक सानो बनिएछ नि त, घट्दो रहेछ हौ रोड पनि। चिसो छ पुरा चिसो गाइस यहाँनिर चाहिँ। अहिले कालिम्पोङमा त गरम भइहाल्छ हो, तर यहाँ चाहिँ यस्तो मोटो त लाउनै पर्छ, नभए साह्रो हुन्छ नि त। डेलो आइपुग्यो, डेलो। डेलोको यो सानो नजारा हेर्नुहोस्। ओम भनेको बजुबुरु फेमसिदे हो, ओम भनेको बजुबुरु फेमसिदे। चलो लेट्स गो गाइज। यो एरियामा चाहिँ अस्ति भर्खर आगो लागेको बिचारा हो, यहाँनिर आगो लागेको चाहिँ अहिले बारिरहेको छ बिचारा। कति घर लस्ट भयो नि, अब लस्ट पुरा भयो होला बिचाराहरूलाई। यो वर्ष त पुरा आगोदेखि स्टार्ट हुँदैछ गाइस। कालिम्पोङ आइपुग्यो, यो चाहिँ हो मेन रोड, कालिम्पोङको मेन रोड। हमेसा यत्तिकै हुन्छ मेन रोडमा भिड। मेन रोडको भिड हमेसा यत्तिकै हो, गाडी मान्छेको। आज त अझ कम्ती रहेछ। अहिले बजारमा पो हेर्नुपर्छ गाइस कतिको भिड हुन्छ भनेर चाहिँ। अब चाहिँ हामी कोर्टतर्फ जाँदैछ, र यहाँ चाहिँ हो कालिम्पोङको कोर्ट, कालिम्पोङ कोर्ट, हाइकोर्ट होइन है। सातोबाटे ए बदम खानुपर्छ होइन। कोर्टमा आइपुग्यो हामी।
एकछिन कोर्टमा काम छ उसको ल यो चाहिँ हो गाइस हाम्रो कालिम्पोङको द कोर्ट अफ डिस्ट्रिक्ट एन्ड सेसन जज कालिम्पोङ र म चाहिँ मेरो हस्बेन्डलाई पर्खिरहेको छु हो यी हेलमेट पनि नखोलिकन अल्छी लाग्यो र यहाँबाट चाहिँ हामी गइहाल्ने त्यस्तो बेसी यहाँ काम छैन त्यही भएर चाहिँ एकछिन यहाँ बस्ने हेलमेट पनि नखोलिकन गाइस म चाहिँ एकछिन अब 7 माइल जाँदैछु दाजु भाउजूको घरमा एकछिन भिजिट गर्नु अब आधी काम सकिहाल्यो त्यही भएर चाहिँ हो गाइस मसँग बनिरहनुहोस् यहाँ 7 माइलको भ्यू पोइन्ट आइपुग्यो गाइस आई लभ कालिम्पोङ लेखेको छ यहाँ पनि आई लभ कालिम्पोङ यो चाहिँ हो भ्यू पोइन्ट 7 माइलको ल त गाइस आइपुग्यो म दाजु भाउजूको घरमा ए पुचो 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 हेर्नु पुचो हाई त नै है क्या मान्छेहरू पुचो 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 के गरेको पुचोले आम खुसी भएर केही छैन लौ त हामी आइपुग्यो घर में कोही नहीं है क्या हो कौन है घर में फोन कति गरेको मैं भाउजू भाउजूले फोनै नउठाएर हाई पुच्चु के गर्नु ए ओइ पुच्चु कस्तो छ यहाँ त पर्दा पनि लगाइदिन्छ त भाउजूले त ओके कस्तो छस् पुच्चु खुसी भएको दादाको मर्निङ वक जाने साइकल अरे हौ हाम्रो दाजुको पर्दा लगाइदिएर यो त अस्तिको मुलाको अचार होला यो सकेर पनि यो अर्को पनि हालेको यो अस्तिको मुलाको अचार त अन्त ए हाम्रो यहाँ भाउजूको चाहिँ नि यस्तो हुन्छ नि सामानहरू क्या दोकान जति छ त्यहाँ त अन्त सबै अलरेडी भाउजूले पहिल्यै स्पेयर चाहिँ राख्छ हो त्यो पनि घरको आमाको चाहिँ यस्तो हो यहाँबाटै थाहा पाउँछ घरको आमाको चाहिँ कतिको छ भनेर फुल पनि मजाले चटक्कै बनाएर राख्नुभएछ भाउजूले यहाँ चाहिँ मजाको बाहिर बस्ने छ गाइस यहाँ पर्दा चाहिँ लाउनु हुन्थेन नि धुलो आउँछ भनेर होला हो यहाँ त अन्त एकजना मान्छे सुत्दा भनेर पाउन बेसी भयो नि त गरम महिना अन्त दामी हाल्नुहोस् त र यहाँ बाहिरै सुत्ने बाहिर बसेर रमिता हेर्दै गाइस रमिता हेर्दै चिया खाँदै हो हिँड्ने रहेछ यो चाहिँ 7 माइल एरिया पर्छ एकछिन यहाँ बसेर चियासा पिएर चाहिँ जाने बुढाबुढी ल गाइस हामी चाहिँ अब खानु आँटेको भाउजूले एकैछिनमा अन्त यो हेर्नु यति दामी दामी डिस बनाइदिनु भयो मलाई भात र अन्डा करी किनभने म चिकन खाँदिनँ यहाँ मेरो बुढालाई चाहिँ ज्वाइँलाई त झन् आम्मामा चिकन बिरयानी अरे नि त आम्मा यहाँ चाहिँ अचार दाल अन्त एकैछिनमा अन्त त्यो खाना चाहिँ टाइम लगाउँदैन भाउजूले पकाउनु गाइस अब यहाँ फेरि मुकबाङ हुन आँटेको छ अब हो आनन्द तामाङ भ्लग्सको पनि मुकबाङ कति उसको बहिनीको केटी भ्लगले बनाउँदैछ अब
केटी भ्लगले बनाउँदैछ आनन्द तामाङ भ्लगको जग्गामा बसेर त आज लु खाऊ खाऊ न खाएँ खाएन हुन्छ ल तिमीलाई पनि दिन्छु ल पानी खाएँ हुन्छ यो एउटामा भइहाल्छ अझ किचन उयो गाइस हामीले सुरु गरे अब लु भाउजू आउनुहोस् न ल ल सँगै बसेर खाउँ तिमीहरू छ र त खाए त नभए त म नखाने हो नि खानु न त्यो बिरयानी खाने थिइनँ लु आउनुहोस् हौ ल दिउँसो त खानु बिहान र दिउँसो त खानु राति त्यति साह्रो पर्दैन कि त्यसले हुन्छ होला है खानु अप्ठ्यारो भयो उसलाई खानु न अप्ठ्यारो भयो खाउ ल म डल्ले खान्छु खायो खाइदिए नगर मलाई नदेऊ अचार खानु छ पो हजुर निकाल है मुला कस्तो भएको छ अचार दामी खानु पठाएको पठाइदिन्छ नि लोकले ल गाइस अब खानापिना पनि भयो बातसात पनि भयो बातचित पनि भयो एकछिन भए पनि बसेर र अब यहाँबाट चाहिँ हामी घरतर्फ लाग्ने भन्दा पनि एकछिन अब बजार गएर यताउति गरेर चाहिँ त्यहाँ मेरो साथी म जस्तो त्यसलाई भेटेर चाहिँ हामी घर जाने हो ल ल ल अब बिदा पाउँ मिठो मिठो भइहाल्यो आजको पनि हो अब मजा ल्याएर भेट कहिले बस्ने गराएको छु ल ल पुरै होला बस्ने बेला कहिले हो तर पनि अब आउँछु नि अलिकति मेरो यहाँ उयो ल भाउजू ल बाई बाई अब काम गर्दै गर्नुपर्छ नि त अब पुच्छु बस् ल ओइ बस्नु लु गएँ अब हामी बाई पुच्छु बाई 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 के तर फोनै सुन्ने त अन्त बेची मेरो साथीलाई फाइनली फोन पनि के त्यही अहिले हेर्दाखेरि त 1 मिनेट अगाडि तैँले गरेको रहेछस् भन्ने कति बेला आएको कति बेला आएको आयो ऊ भेनाले एकछिन तल बजारमा किन्दै गर भनेको यहाँ हामी आइपी पार्कमा आएको छ यहाँ चाहिँ नानीहरूको यसो घुम्नेहरू छ हो यहाँनिर चाहिँ टाइम स्पेन्ड गर्दा हुन्छ बेलुकातिर हेर्छ चाहिँ रमाइलो हुन्छ अरे गाइस सानो दोकान पनि रहेछ यहाँनिर जाउँ कहाँ जाने गाइस हेर्नु त यो चाहिँ हो सनसेट हुँदैछ अब हो यस्तो मजाको देखिरहेछ अब यहाँबाट देख्छ कि देख्दैन गाइस हामी चाहिँ घर फर्केको हो घर आइपुग्न आँट्यो दामी है हेर न मजाको देखिरहेको छ गाइस तल त केही देख्दैन अहिले धुम्मले यस्तो दामी देखेर जानु त गाइस अब आजको भिडियो चाहिँ लुकिङ ग्लासमा दामी देख्दछ गाउँ अन्त अब घरमा गएर रेस्ट गरेर हो बेलुकाको फेरि त्यही हो सुरु अनि प्लिज कमेन्ट गर्नुहोस् सो till then stay tuned not stay tuned अब नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ फेरि सो थ्याङ्क्स फर वाचिङ बाई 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 बाई